नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, मंगलबार एमालेले पनि घोषणापत्र सार्वजनिक गर्यो। उसले सार्वजनिक गरेको घोषणापत्र नौलो त थिएन, किनकि 2074 को निर्वाचन अघि पनि यस्तै हवाई सपना बाँडेको थियो एमालेले। एमाले माओवादी गठबन्धनले प्रस्ताव गरेको त्यो घोषणापत्रमा रेल र पानी जहाजका सपना बाँडिएका थिए। तर 5 वर्षको यस अवधिमा राजनीतिक स्थायित्व भन्दा पार्टी झगडामै बित्यो। उही पुराना सपनालाई धोई पखाली एमालेले आसन्न मंसिर 4 का लागि सार्वजनिक गरेको घोषणापत्रको चिरफार गर्नेछौँ आजको खबर भित्रको खबरमा। चुनावी घोषणापत्र यस्तो एउटा बाचा हो जहाँ मुलुक बदल्ने कामयाबी सपनाहरू हुन्छन्। तर हाम्रा राजनीतिक दलका लागि घोषणापत्र मतदाता झोक्याउने जाली तमसो जस्तै भएको छ। हरेक चुनावमा यस्तै मतदाता झोक्याउने गरी एमालेले यस पटक पनि घोषणापत्र सार्वजनिक गर्यो। सामाजिक सुरक्षा भत्तादेखि स्यानिटरी प्याडको लोभ देखाएर 5 वर्ष एमालेले गर्छ भन्ने नारा सहित। वर्ष एमालेले गर्छ, यो संकल्प थियो एमाले अध्यक्ष केपी ओलीको। आसन्न मंसिर 4 को चुनावका लागि उनले यो संकल्प गरेका थिए। गएको मंगलबार राजधानीको तारे होटलमा भव्य र सभ्य मात्रै होइन, डिजिटल माध्यमबाट चुनावी बाचा गरे एमाले अध्यक्ष ओलीले। यो मुलुकको 2 पटक प्रधानमन्त्री भइसकेका ओली आसन्न निर्वाचनपछि पनि प्रधानमन्त्रीको दौडमा छन्। पछिल्लो 41 महिने कार्यकालमा सर्वाधिक आलोचना खेपेका ओलीले एमालेलाई बहुमत दिन आग्रह गरे घोषणापत्र सभामा। एमाले अध्यक्षको हिसाबले वा तत्कालीन प्रधानमन्त्रीको हिसाबले मैले पनि होइन, सबैलाई थाहा छ कसले हरदम विकास निर्माणका, जनताका सेवाका कामहरू गर्न हरदम व्यवधान कसले खडा गर्यो त्यो सबैलाई थाहा छ। अर्कोतिर को मुद्दा हाल्न गयो, को राष्ट्रपति कहाँ गयो, को प्रधानमन्त्रीलाई गलत ढङ्गले अपदस्थ गराउन कुद्यो, को पार्टी अध्यक्षलाई सडकबाट साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न पुग्यो। यी सबै कुरा त सबैले देखाएको छ नि। हामीले शिक्षा क्षेत्रमा जुन अभियान चलायौँ र जुन सफलता हासिल गऱ्यौँ त्यसलाई विश्व शिक्षा सङ्गठन युनेस्कोले हामीलाई समर्थन गर्यो, प्रशंसा गर्यो त्यसले, कि नेपालको एउटा उदाहरणीय छ अहिले प्राप्त भइरहेको सफलता भनेर। यहाँ त विरोध गर्नु थियो केही पार्टीहरूलाई, केही व्यक्तिहरूलाई, केही नेताहरूलाई। आफ्ना सटरहरू बन्द हुने भए, कारोबार नचल्ने भयो, व्यापार नचल्ने भयो, झुटको खेती ओइलाउने भयो, सुखा खडेरी पर्ने भयो भनेर एमालेको विरोध गर्नु बेग्लै कुरा हो। तर विश्वले नेकपा एमालेको नेतृत्वमा हासिल भएका उपलब्धिहरूको प्रशंसा गरेको छ र त्यो प्रशंसा आगामी 5 वर्षमा हामी अझ फरक नपर्ने गरी त्यसलाई स्थापित गर्ने गरी विकासको एक पाइलो, नेपाल चाहिँ साँच्चै एक पाइलो अल्प विकसितबाट विकासशील देशमा उन्नति गर्यो है भन्ने सबै प्यारामिटरहरू हामी पुरा गर्नेछौँ। मंसिर 4 एमाले सरकार, त्यो हाम्रो विश्वास हो। किनभने नेपाली जनताले पहिलेसम्म राजनीतिक पार्टीहरूलाई हेरेका छन्, राजनीतिक पार्टीहरूका भिजनहरू देखेका छन्, पोलिसी देखेका छन्, कमिटमेन्ट देखेका छन्, यो सबै देखेका छन्। नाच्न नजान्ने आँगन टेढो भने चाहिँ सत्ता र पार्टी सञ्चालन गर्न असफल सिद्ध भइसकेका ओलीले परमादेशबाट गठित गठबन्धन सरकारको आलोचना पनि उत्तिकै मात्र गरे। प्रतिनिधि सभा 2 पटक विघटनको दोष स्वदेशी तथा विदेशी शक्तिप्रति थोपरेर आफूलाई चोख्याउने प्रयास गरे घोषणापत्र सभा कार्यक्रममा। 96 पानाको घोषणापत्रमा उनले दोहोर्याउँदै बचाउ गरे प्रतिनिधि सभाको विघटन। जनप्रतिनिधिमूलक संस्थालाई सन्की शासकको भरमा विघटन गर्न पाइँदैन, त्यो गलत नै थियो भन्ने विषयमा धेरै एमाले जनहरू पनि सहमत छन्। स्वयं उनै ओलीलाई पनि राम्रोसँग थाहा छ कि यो प्रतिनिधि सभा विघटन इतिहासकै गलत अभ्यास थियो। तर
उनी आफ्नो कमजोरीलाई स्वीकार्न सकिरहेका छैनन् अझै पनि। कसरी समृद्ध हुन सक्छ? समृद्ध हुनका लागि एउटा मैले भन्दै आएको छु र हाम्रो मान्यता पनि के हो भने हामी पर क्यापिटा इन्कम अथवा जीडीपीलाई नापेर नेपाल यति धनी भयो भन्दैनौँ। कति जनता गरिबीको रेखामुनि छ कि छैन अथवा कोही गरिब छ कि छैन, गरिबीमा जिन्दगी भोगिरहेको र तडपिरहेको स्थितिमा कोही नेपाली छ भने समृद्ध नेपाल भन्न सकिँदैन र सुखी नेपाली भन्न सकिँदैन। त्यसकारण हामीले भनेको पछाडि कोही छुट्नु हुँदैन, सबै अघिल्लो लाइनमा हुनुपर्छ। सबै अघिल्लो लाइनमा हुनका लागि सबैका लागि विकास, सबैका लागि सुशासन, सबैका लागि समृद्धि र सबैलाई सुरक्षा, सबैका लागि अधिकार र सबैले सम्मानजनक जीवन निर्भय वातावरणमा जिउन पाउने अवस्था, यी चिजहरू र जैविक र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति, यी कुराहरू भएपछि मात्रै नेपाल समृद्ध हुन सक्छ। 2074 को निर्वाचनमा जनताले जसरी विश्वास गरेका थिए त्यो विश्वास र भरोसामाथि उनै ओलीले धोका दिए। यस विषयमा केपी ओली मात्रै त दोषी छैनन्, वाम गठबन्धनलाई प्राप्त जनमतलाई ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहालको पनि उत्तिकै दोष छ, किनकि यिनीहरूकै पद, प्रतिष्ठा र प्रतिशोधकै कारण 5 वर्ष खेरा गएको हो। यिनै कारण देश 5 वर्षपछि धकेलियो। फेरि यिनैलाई मत किन दिने? यस विषयमा ओली हुन् या इतर समूहमा लागेका दाहाल नेपालले कुनै जवाफ दिएका छैनन्। उनीहरू पनि यो भनिरहेका छन् कि ओलीकै कारण जनमतको अपमान भयो, जनतासँग गरिएको वाचा पूरा भएन। हरेक मञ्चमा दाहाल नेपालले व्यक्त गर्ने ओली विरोधी अभिव्यक्ति हो। 5 वर्ष सरकार सञ्चालन गर्न माओवादी र एमालेको गठबन्धनलाई जनताले मत दिएका थिए। संसदमा वाम गठबन्धनको स्पष्ट बहुमत थियो। त्यो बहुमतको सही सदुपयोग र सम्मान गर्न सकेको भए देशको हालत यो अवस्थामा पुग्ने थिएन। कांग्रेस प्रतिपक्षमा थियो। कांग्रेसले भनिरहेको थियो 5 वर्ष कम्युनिस्टहरूले सरकार चलाउन्। कांग्रेस प्रतिपक्षको बेन्चबाट रचनात्मक साथ दिन्छ। जनताको अथाह समर्थन र प्रतिपक्षको समेत सौहार्दता रहेको यो समय अब लगभग आउँदैन। तर ओली नेतृत्वको त्यो वाम गठबन्धनले देश र जनहितमा काम गरेन। आन्तरिक झगडा गरेर मुलुकमा राजनीतिक अस्थिरताको बिउ रोपे। दलहरूले ल्याउने जुन प्रतिबद्धता पत्र, घोषणा पत्र, जेसुकै नाम लिनुहोस् तपाईँले, यो किसिमले कल्पनाशीलता नै हो। त्यहाँभित्र घोषणा पत्र लेख्ने मान्छेहरू केही समूहहरू बसेर तयार गर्छन् र त्यो ल्याउने परम्पराको निर्वाह भएको छ र नेपालका पनि राष्ट्रिय स्तरका दलहरूले त्यो निर्वाहलाई निरन्तरता दिएका छन्। यो ल्याउनु राम्रै पनि हो, तर त्यसमा के लेखेको छ र त्यसपछि उनीहरू नै हो सरकारमा जाने मुख्य दलहरू नै हो। अब साना दलहरूको त्यति ठुलो भूमिका नहोला, तर ठुला जुन राष्ट्रिय स्तरका दलहरू छन् उनीहरूले ल्याएको घोषणापत्र महत्त्वपूर्ण नै हुन्छ। तर हामीले घोषणापत्रलाई अडिट गर्ने गरेका छैनौँ। योभन्दा अघिल्लो चुनावमा चाहिँ उनीहरूले ल्याएको घोषणापत्रलाई कम्प्यारिजन गरेर त्यसलाई दाँजेर हेर्ने, पहिलेका घोषणापत्र कति पुरा भएको छ, यसपालि ल्याउँदाखेरि त्यसमा थपिएको छ कि अथवा त्यसमा चाहिँ परिपूरण हुन सकेको छैन भने त्यो कुरा पनि उठाउनु पर्ने र सञ्चार माध्यममा र सँगसँगै हामी जस्तो नागरिक समाजका तर्फबाट गर्ने काम संस्थाहरूबाट पनि व्यक्तिहरूबाट पनि विगतको अडिट हुन पाएको छैन। यो चाहिँ अलिकति हामीले सुधार्नु पर्ने छ। तर दलहरूले ल्याएको घोषणापत्रलाई सकारात्मक रूपमै लिनुपर्छ र त्यसका घोषणापत्र आगामी सरकार बनाइसकेपछि उनीहरूले कति कार्यान्वयनमा ल्याउँछन् भन्ने कुरा चाहिँ चुरो प्रश्न हो भन्ने लाग्छ। आसन्न निर्वाचनको परिणामले न ओलीले भने जस्तो जनमत प्राप्त हुनेछ, न त दाहाल र नेपालले सोचे जस्तो हुनेछ राष्ट्रिय राजनीति, किनकि समय घर्किसकेको छ। दलप्रतिको वितृष्णाको आगो देशभर डढेलो झैँ फैलिएको छ। 2074 को जस्तो रेल र पानी जहाजको सपना बाँडेर सम्भवतः एमाले र ओलीलाई मतदाताले त्यति विश्वास नगर्लान्। यद्यपि ओलीले मंगलबार सार्वजनिक भएको घोषणापत्र कार्यक्रममा राष्ट्रहित, स्थिरता, राष्ट्रिय स्वाधीनता र आर्थिक समृद्धिको संकल्पकै कारण एमालेलाई जनताले सघाउने दाबी गरे। दुःख पाएका हुनाले त्यो दुःख टार्नका लागि उपाय हुन्छ कि भनेर दुःख टार्ने उपाय खोज्दै विदेश गएकाहरूको संख्या ठुलो छ। यसर्थ त्यो संख्यालाई देशभित्रै राख्ने, रहन सक्ने, रहौँ लागने वातावरण बनाउन
उहाँहरूलाई पनि देशैभित्र राख्ने र देशको विकासका निम्ति काम लगाउन, त्यसमा सहभागी गराउन हामीले काम गर्नु परेको छ। कि हामी इमान्दारिताका साथ राष्ट्रिय हितको रक्षा सम्वर्धन, लोकतन्त्रको रक्षा सम्वर्धन र हामी आफै पनि व्यक्तिगत तवरमा पनि हामीले लोकतन्त्रका लागि केही बलिदान गरेका छौँ, दुःख कष्ट भोगेका छौँ, भूमिगत गएका छौँ, जेलनेल खटेका छौँ, निर्वासन भोगेका छौँ, आदि कष्टहरू भोगेर आएका हुनाले पनि हामीलाई विशेष माया छ। किनभने यो स्थितिमा लोकतन्त्रलाई ल्याइ पुर्याउन यत्तिकै होइन, अरूले ल्याइदिएको लोकतन्त्रमा मजाक जसरी सञ्चार माध्यममा आउने काम हामीले गरेको होइन, देश बनाउने सङ्कल्पका निम्ति हामी प्रयास गरिरहेका छौँ। तर ओलीले भने जस्तो जनताले एमालेलाई पत्याइहाल्ने अवस्था छैन। आफूले गरेको सबै ठिक, अरूले गरेको सबै बेठिक भएको तर्क र वितर्क गर्न माहिर खेलाडी हुन् ओली। उनले परमादेशबाट गठन भएको देउवा सरकार 5 दलीय गठबन्धनप्रति घोषणापत्रमा पनि आलोचना गर्न छोडेनन्। अरूलाई ताछेर आफू अग्लो देखाउने उनको आचरण नै हो। आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने दौड सहित चुनावी अभियानमा रहेका ओलीले 2 ध्रुवबीचको प्रतिस्पर्धा भनेका छन्। जनादेश विपरीत प्रधानमन्त्रीलाई 5 वर्षे कार्यकाल पूरा गर्न नदिने र महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्षलाई सडकबाटै कारबाही गर्ने अराजक र अलोकतान्त्रिक कार्य गरिएको आरोप छ उनको। पुरानो जनादेशको बनावट भत्काइएको यसै पृष्ठभूमिमा प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको घोषणा गर्नुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भएको भन्दै आफू नै सही भएको दाबी गरे। यो ओलीको बाल हट बाहेक केही होइन। दलको घोषणापत्र मुलुकको अवस्था बदल्ने योजनाको एउटा आधार हो। यही आधारमा मतदाताले दलका उम्मेदवारलाई मत दिन्छन् विश्वास गरेर। तर घोषणापत्र सरकारमा पुगेपछि चटक्कै बिर्सन्छन् दलहरूले। एमालेले पनि यस्तै गर्यो गएको 5 वर्षमा 41 महिने शासनकालमा। ओम्नी काण्डदेखि यति होल्डिङ्स जस्ता प्रकरणले एमाले बदनामी भयो। तैपनि परमादेशमाथि दोष थोपरेर मङ्सिर 4 मा पनि बहुमतको सरकार बनाउने सपना देखेको छ एमालेले। एमालेका हवाई सपनाको थप चिरफार सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, बडो धुमधामका साथ तारे होटलमा सार्वजनिक गरिएको घोषणापत्रमा एमाले सरकारमा गएपछि 20 ग्यारेन्टी 30 कामका क्षेत्र र 247 प्राथमिकताका आधारमा काम गर्ने प्रतिबद्धता जनायो। विगतमा रेल र पानी जहाजको सपना बाँडेको एमालेले यस पटक पनि त्यसैलाई थप धोइ पखाली गर्दै बाँड्यो 20,000 शब्दको हवाई सपना। एमालेले गर्यो 20 वटा ग्यारेन्टी, कामका 30 क्षेत्र र 247 प्राथमिकता। विश्वस्त छैनन् प्रतिबद्धता प्रति मतदाता। मङ्गले आफ्नै ढङ्गले भने झै सत्ता सञ्चालनको बेढङ्गले एमाले नेतृत्वको ओली सरकार मिल्काइयो आफ्नै कारणले। जनताले 5 वर्ष शासन गर भनी दिएको जनादेशको अवमूल्यन गर्दै उसले 2 पटक प्रतिनिधि सभा विघटन गर्यो। त्यही विघटनको अपजसको सामना गर्दै उसले मत मागिरहेको छ। मङ्सिर 4 पछि हामी सरकार बनाउँछौँ भन्दै। त्यसका लागि एमालेले आर्थिक समृद्धि र स्थायित्व भनेको छ। आफै अस्थिर राजनीति बनाउने एमालेले स्थायित्व र समृद्धिको सङ्कल्प गर्यो गएको मङ्गलबार सार्वजनिक घोषणा पत्रमा, जहाँ उसले भन्यो एमालेले 5 वर्षभित्र देशको आर्थिक वृद्धि दर दोब्बर बनाउने छ।
अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने छ भने 20 वटा ग्यारेन्टी सहितका प्रतिबद्धता व्यक्त गरे एमाले अध्यक्ष ओलीले। सुरुङ युगमा नेपाललाई प्रवेश गराए, उता नौबिसे साइडबाट पनि अहिले 300-400 मिटरभन्दा बढी खनिसकेका छ, यताबाट धेरै मिटर खनिसकेका छ, अब जोडिने स्थितिमा पुग्न लागेको छ। केही यस्ता अनेक कामहरू, युग परिवर्तन गर्ने काम हो। पूर्व पश्चिम रेलको काम धेरै अगाडि बढिसकेको छ। पूर्व पश्चिम राजमार्ग, पुरानो राजमार्ग विस्तार गर्ने काम भएको छ। मध्य पहाडी राजमार्ग लगभग तयार भएको छ। यस देशको स्वाधीनताको रक्षाका लागि, यस देशलाई शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व दिनका लागि यहाँ अनेक प्रकारका च्याखेहरूले एउटा सिट छ एमालेको सरकार ढाले भनेर बुरुक उफ्रिहाल्छ। यस्ता च्याखेहरूले गम्भीर अपराध गर्ने स्थिति कुनै पार्टीको सुदृढ राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्न सकिएन भने च्याखेहरूले सधैँ खेलिन्छ। रोचक विषय त के छ भने यस अघिका रेल र पानी जहाजका सपना यस पटक पनि दोहोर्याएका छन् ओलीले। समुद्रमा नेपालको राष्ट्रिय झण्डा सहितको जहाज कुद्ने भएको छ। 7 वर्ष अघि घर घरमा ग्यासको पाइप एजेन्डा थियो ओलीको। घर घरमा ग्यासको पाइप त पुगेनन् नै, यसपटक उनले त्यसलाई परिमार्जन गरेर अब बिजुली प्रयोगबाट गरिने भनेका छन्। सधैँ हवाई सपनाका गफ दिने ओलीले अन्तरिक्षका कुरा पनि दोहोर्याएका छन्। देशका अधिकांश बस्तीमा गतिलो विद्यालय भवन छैन। रुखमा चढेर अझै टेलिफोन गर्नुपर्ने नियति आम नागरिकको छ। तर उनी हवाई सपनाका पुलिन्दा बाँडेर फेरि पनि चुनाव जित्ने रणनीतिमा देखिएका छन्। 41 महिनाको प्रारम्भमा राजधानीका चोक चोकमा आफ्नै फोटो अंकित साइनबोर्ड टाँसेर चर्चा बटुलेका ओलीले आफ्नै घोषणा पत्रमा विरोधीको उछितो काटेर आफू सुयोग्य बन्ने चेष्टा गरे। घोषणा पत्रमा पनि आज यो जोडजाप स्वार्थहरूको गठजोड, स्वार्थहरूको गठबन्धन होइन। देश र जनता प्रति, विकास प्रति, शान्ति सुव्यवस्था, भ्रष्टाचार विरोध, सुशासन प्रति प्रतिबद्ध र विकासका निम्ति क्रियाशील त्यस्तो सुदृढ राजनीतिक पार्टी चाहियो। त्यो पार्टी कसरी निर्माण हुन्छ भन्दा जति देशभरि पार्टी व्याप्त भए पनि मैले भनेको छु, नेपाली जहाँ नेपाली त्यहाँ एमाले। नेपालभित्र मात्रै होइन, विश्वमा जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। सुदृढ राष्ट्रिय शक्तिको रूपमा, एकल शक्तिको रूपमा आउन जरुरी। त्यसै कारण मैले धेरै ठाउँमा भन्ने गरेको छु, मङ्सिर 4 एउटा अवसर, यो अवसर गुमाउनु हुँदैन। नेकपा एमाले बाहेक अर्को त्यस्तो राष्ट्रिय शक्ति हुन सक्दैन। त्यो राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी छ, देशका लागि एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गरिएन भने, एमालेको एकल बहुमत आएन भने देश दुर्भाग्यमा जान्छ। 9वटा घोषणालाई समेटिएको एमालेको घोषणा पत्रमा 95 पृष्ठमा 20,000 शब्द छन्। त्यस्तै ओलीले सरकार चलाउँदा 41 महिनामा गरिएका 81 मुख्य काम पनि घोषणा पत्रमा उल्लेख गरे। 41 महिने कार्यकालमा भएका चर्चित भ्रष्टाचार प्रकरणको विषयमा उनले मुख खोलेनन्। ओम्नी प्रकरण होस् या गोकर्ण रिसोर्ट यतिलाई बुझाएको प्रसङ्ग कहीँ कतै देखाएनन्। नेपालको संसदीय इतिहासमा सम्भवतः ओलीको 41 महिने शासनकाल हो जहाँ सबैभन्दा बढी भ्रष्टाचारका स्क्यान्डल नै भए। तर समृद्धि, स्थायित्वको सपना बाँड्ने ओलीलाई आफ्नै कार्यकालमा भएका डरलाग्दा घोटालाप्रति कसले सम्झाइदियोस्। यद्यपि ओलीले घोषणा पत्रको माध्यमबाट आफू र आफ्नो दललाई निकै अग्लो दाबी गर्ने प्रयत्न गरे। तर मतदाताले ओलीका यी हवाई सपनालाई खासै विश्वास गरेका छैनन्। विगतमा पनि ओलीका हवाई सपना सुनेका मतदाता यसपटकको घोषणा पत्रले आश्वस्त हुने अवस्था छैन भन्छन्। कुनै पनि राजनीतिक दलको चाहिँ घोषणा पत्र कसैको नि गलत हुँदैन।
तर जे यथार्थ हुनुपर्ने हो त्यो लेखिएकोमा चाहिँ व्यवहारमा उतारिँदैन। तर त्यो चाहिँ एउटा लिखितमा मात्र सीमित हुन्छ। जनताहरू चाहिँ हुने रहेछ भनेर त्यसको पछि लाग्छन्। किनभने घोषणापत्र कसैको पनि नराम्रो छैन। घोषणापत्र बस्दाखेरि देश बनाउला जस्तो गरिन्छ। हिजो के अरे रेल बनाउनेले आज विद्युत पुर्याइन्छ भने विद्युत पुर्याएसँग किन पुर्याउनु पर्यो? जो आए पनि एउटा काम गरेको छैन नेपालमा। नेपाली खत्म हुन लागिसक्यो के भन्ने अब त्यही हो नयाँ त्यही हो कसैले केही काम सबै छोडेर डाकबाट आउँछ कोही राम्रो काम गर्ने मान्छे कोही आउँदैन त्यही भएर लेखाइमा चाहिँ उनीहरूले राम्रो लेखा हुन्छ पुरा हुन्छ तर जनताले केही पनि पाउँदैन भोट नहाले बहिष्कार भयो भोट त हाल्नै पर्यो उनीहरू आफ्नो ठाउँ छोड्दैन के गर्ने जनता मार्गमा परेछ 2/3 जनमत पाउँदा पनि मुलुक हाँक्न नसक्ने असक्षम पात्रको रूपमा ओली सिद्ध भइसकेका छन्। 2051 मा मनमोहन अधिकारीको पालामा गृहमन्त्री भएका ओली 2071 को एमाले महाधिवेशनबाट एमालेको नेतृत्व गरेका ओली 2 पटक त प्रधानमन्त्री नै भइसके। 2 पटक प्रधानमन्त्री भएका उनै ओली मंसिर 4 पछि पनि प्रधानमन्त्रीको दौडमा छन्। प्रधानमन्त्री बन्ने दौडमा रहेका ओलीले घोषणा पत्रको सहारामा मतदाता फकाउने दाउमै देखिन्छ। भलै मतदाताले कति पत्याउलान् या पत्याउँदैनन् त्यो भने मंसिर 4 पछि अवश्य थाहा होला नै। 32 वर्षमा पटक पटक सरकारको नेतृत्व हवाई सपना बाँडेर मतदाता फकाउने एमालेको दाउ। एमालेले 2074 को चुनाव अघि पनि यस्तै सपनाहरूको संग्रह घोषणा पत्र सार्वजनिक गरेको थियो। तर जब एमाले सरकारमा पुग्यो तब ती सपना रूपी घोषणा पत्रहरू रद्दीको टोकरीमा मिल्काइए। ओम्नी जस्ता नामुद व्यापारी होस् चाहे यति होल्डिङ्स किन नहोस्, एमाले नेतृत्वको प्राथमिकतामा तिनै परे। आज तिनै पात्रलाई ओतेको आधारमा एमाले प्रति जनताले विश्वास गर्न सकेका छैनन्। जनताको मतले सत्तामा पुग्ने र सत्तामा पुगेपछि माफिया पोस्ने प्रवृत्तिकै कारण जनताले घोषणाप्रति विश्वास गर्न नसकेको जानकारहरू बताउँछन्। सबभन्दा पहिले त घोषणा पत्र नै पहुँच हुन सक्छ भन्ने लाग्दैन। किनभने करिब 17-18 दिन अघि मात्रै राजनीतिक दलहरूले घोषणा पत्र ल्याएका छन्। त्यो आधारमा सबैको घरमा सबैले बुझेर घोषणा पत्र कार्यान्वयन ल्याउँछन् भन्ने चाहिँ छैन। किनभने एउटै दलको घोषणा पत्र 80, 90, 96 पेजको घोषणा पत्र छ। त्यो प्राप्त गर्ने कहिले, त्यो पढ्ने कहिले, त्यो पढेर त्यसलाई विश्लेषण गरेर जनताले अभिमत दिन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा विधि पुर्याउने काम चाहिँ दलहरूले गरेका छन्। त्यो पहुँच चाहिँ छैन। केही तपाईँ हामी जस्तो टाढा मान्छेहरूको पहुँच होला, हामी इन्टरनेट हेर्छौँ र हार्ड कपी पनि हामीले प्राप्त गर्न सक्छौँ, त्यो आधारमा चाहिँ हो। तर पहुँच मतदाताकै पहुँचमा पुग्छ भन्ने चाहिँ छैन। मलाई त दलहरूले ल्याएको घोषणा पत्र चाहिँ सरकारको वार्षिक कार्यक्रम हो कि घोषणा पत्र हो भन्ने मलाई कन्फ्युज भएको छ। त्यो कुरा त मैले सोसियल मिडियामा पनि त्यसलाई अभिव्यक्त गरिसकेको छु। सरकारले गर्ने कामहरू, गर्नुपर्ने कामहरू चाहिँ दलका घोषणा पत्रमा आएको छ। यो अविश्वसनीय हो। अहिले दलहरूले ल्याएको घोषणा पत्रप्रति जनताप्रति त्यति धेरै आकर्षित भएको मैले पाएको छैन। आयो एउटा परम्परा निर्वाह गर्ने काम भएको ढङ्गले चाहिँ भएको छ। यो एउटा बौद्धिक अभ्यास चाहिँ भएको, बौद्धिक मनोविनोदको लागि चाहिँ के रहेछ भनेर आएको हेर्न चाहिँ सकिन्छ। आम मतदाताहरूका लागि चाहिँ त्यति ठुलो भूमिका खेल्छ भन्ने लाग्दैन। र जति मतदाताहरूलाई प्रभाव पार्ने भनेको उनीहरूले कस्तो किसिमको नेताहरू उठाएका छन्, जनप्रतिनिधि उठाएका छन्, उम्मेदवार उठाएका छन् भन्ने कुराले चाहिँ ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। 2048 यता एमालेले 5 पटक सरकारको नेतृत्व गर्यो भने पटक पटक सरकारमा पुग्यो। 2074 मा प्रतिनिधि सभामा पहिलो ठूलो दल बनेको एमाले आफैले नेतृत्व गरेको सरकार पनि 5 वर्ष टिक्न सकेन। जनप्रतिनिधिको थलो संसद 2 पटक विघटन गरेपछि ओली 41 महिनामै सत्ताको घोडाबाट सडकमा पछारिए। एमाले मुलुककै ठुलो दल भएर पनि आफ्नै बाचा पूरा गरेन। 2074 को निर्वाचनको बेला समृद्ध नेपाल सुखी नेपालीको नाराले प्रतिनिधि सभामा 121 सिट प्राप्त गर्यो एमालेले। तर 41 महिने एमाले शासनमा जनताले समृद्ध र सुखका अनुभव गर्न पाएनन्। बरु महामारीले मुलुकको अवस्था झनै भयावह भयो। राजनीतिक अस्थिरताले परमादेशको सहारामा देउबा सरकार बन्यो।
5 वर्षको त्यो पावन अवसर त्यत्तिकै खेरा गयो हरेक नेपालीका लागि। एमालेका बाचा पूरा नभएका महत्त्वपूर्ण मुद्दाहरूको विवरण सहित उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, 2074 मा एमालेले पूर्व पश्चिम तथा उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण, 5 वर्षमा कम्तीमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने भनेको थियो। उसले गरिबीको अन्त्य, खाद्यान्न र तरकारीमा देशलाई आत्मनिर्भर बनाउने साथै प्रदेशमा ठुला औद्योगिक क्षेत्र स्थापना गर्ने उसका मुद्दा थिए। यति मात्रै होइन, स्वदेशमै रासायनिक मल कारखाना खोल्ने, स्थानीय तहमा 15 देखि 50 शय्यासम्मका अस्पताल निर्माण गर्नुको साथै मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्ग सम्पन्न गर्ने भनेको थियो मतदातासँग। तर ती बाचा कति पुरा भए त? यो रिपोर्ट हेर्नुहोस्। को निर्वाचनमा एमाले माओवादी गठबन्धनले राजनीतिक स्थायित्व सहित समृद्धिको सङ्कल्प गरेको थियो। समृद्धिका लागि अत्यन्तै महत्त्वाकांक्षी र दूरगामी प्रभाव पार्न सक्ने योजना अघि सारेका थिए। तर पर्याप्त अध्ययन र तयारी बिना गरिएको धेरै घोषणा अल्पत्र छन्। यसो हुनुमा अध्ययन बिना सस्तो लोकप्रियताका लागि, सार्वजनिक खपतका लागि गरिने प्रतिबद्धता भएको राजनीतिक विश्लेषकहरू टिप्पणी गर्छन्। जनता ढाँट्ने तमसुक नभएर देश निर्माण गर्ने आधार हुनुपर्ने हो। जुन दलले, जुन उम्मेदवारले आफू चुनावमा जाने हो, त्यसमा मेरा कार्यक्रम यी हुन्, मेरो नीति यो हो, मेरो एजेन्डा यो हो भन्ने हुनुपर्ने हो। जनतालाई उसले आफ्नो बारेमा भन्ने कुराहरू सबै त्यसमा हुनुपर्ने हो। भन्ने बेलामा जे पनि भनिदिने, अनि त्यसपछि चाहिँ के भने त्यो पुर्याउन सक्छु कि सक्दैन, त्यो चाहिँ नि हाम्रो देशको साधनले दिन्छ कि दिँदैन, समयले दिन्छ कि दिँदैन, त्यसमा कति चाहिँ नि बाधा विरोध छन्, बाधा अवरोध छन्, त्यसमा मैले कति गर्न सक्छु भने रियलिस्टिक भएर नभन्ने। चुनावमा चाहिँ अर्कोले पनि देश गर्ने जे पायो भनेको छ, म जे पनि ल्याइन्छु स्वर्गबाट आकाशबाट तारा जुन नै खसाल लिन्छु भने जस्तो, मैले चाहिँ त्योभन्दा बढ्ता भन्नुपर्छ भने त्यो भन्ने कुरोमा होडबाजी भयो। त्यसै हुनाले त्यसको विश्वसनीयता पनि अत्यन्त कम भएर गएको छ। अचेल चाहिँ त्यो एक किसिमको औपचारिकता भइसकेको छ। पर्फर्मेन्सबाटै जज गर्न पाएपछि, उनीहरूको काम हेरेरै मूल्याङ्कन गर्न पाएपछि मान्छेले त्यो घोषणापत्रलाई त त्यति महत्त्व दिँदैन। किनभने आखिर घोषणापत्र भन्दा त कामै ठुलो कुरो भयो नि, भनेर भन्दा गरेर देखाएको कुरो राम्रो भयो नि। त्यस कारणले जब गरेर देखाएको रेकर्ड राम्रो छैन, ट्र्याक रेकर्ड राम्रो छैन, भनेको जति पुर्याउन सकेका छैनन् भने त्यो भनेकोलाई पनि मान्छेले महत्त्व दिँदैनन्। उनीहरूले घोषणापत्र निकाल्नु पनि औपचारिकता भइसक्यो र मान्छेले त्यो घोषणापत्रलाई वास्तै नगर्नु पनि एउटा नियमित औपचारिकता जस्तो भइसक्यो। त्यसको महत्त्व घटिसक्यो, विश्वसनीयता घटिसक्यो। अहिले मान्छेले पनि, मतदाताले पनि त्यो घोषणापत्र पढेर चाहिँ चुनावमा भोट हाल्छन् जस्तो लाग्दैन। यद्यपि निर्वाचनपछि कुनै एक दलले पुरै 5 वर्ष सरकार चलाउन भने पाएनन्। सुरुमा बनेको झन्डै 2/3 बहुमतको वाम गठबन्धनले सुरुका 3.5 वर्ष मात्रै सरकार चलाउन सक्यो। बरु तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक संसद विघटन गरे। त्यही विघटनकै कारण उनी 2078 असार 28 मा सत्ताच्युत भए सर्वोच्चको परमादेशबाट। 5 वर्षमा पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम औद्योगिक करिडोर राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्गमा समानान्तर तीव्र गतिका विद्युतीय रेल मार्ग सञ्चालन गर्ने भनिएको थियो। तर अहिले पूर्व पश्चिम विद्युत रेल मार्गको डिपिआर तयार भई बर्दिवास निजगढ खण्डमा करिब 50 किलोमिटर ट्र्याक बेड मात्रै निर्माण भएको छ। काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षभित्र निर्माण सक्ने प्रतिबद्धता थियो। तर राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको भौतिक प्रगति करिब 21% र वित्तीय प्रगति 20% मात्रै छ। मध्य पहाडी पुष्पलाल राजमार्गलाई 4 देखि 6 लेनमा स्तर उन्नति गरी 5 वर्षमा सम्पन्न गरिने
तर प्रगति भने कुल 1879 किलोमिटर लामो मध्य पहाडी लोकमार्गको भौतिक प्रगति करिब 65% मात्रै छ। एक प्रदेश न्यूनतम एक आधुनिक औद्योगिक क्षेत्र नीति अनुरूप सबै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना गरिने र 10 वर्षभित्रमा 10 लाख व्यक्तिले रोजगारी प्राप्त गर्ने गरी उद्योगहरू स्थापना गर्ने भनियो। तर कुनै पनि औद्योगिक क्षेत्र निर्माण सुरु भएनन् भने नयाँ औद्योगिक क्षेत्र पनि थपिएनन्। हरेक गाउँपालिकाको केन्द्रमा कम्तीमा 25 तथा नगरपालिकाको केन्द्रमा 50 शय्याका सुविधा सम्पन्न अस्पताल सञ्चालन गरिने, प्रत्येक वडामा आवश्यक दक्ष जनशक्ति, औषधि, उपकरण र प्रविधि र स्वास्थ्यकर्मी सहितको स्वास्थ्य चौकी र घुम्ती स्वास्थ्य सेवा सञ्चालन गरिने भनिएको थियो। तर अहिले गाउँ र नगरपालिकामा अस्पताल स्थापना गर्ने प्रक्रिया अघि बढेको भए पनि निर्माण कार्य सुरु भएको छैन। केपी ओली सरकारले एकैपटक शिलान्यास गरेका अधिकांश अस्पताल अल्पत्र छन्। 10 वर्षमा जल, जैविक, सौर्य, वायु, फोहोर प्रशोधन र अन्य वैकल्पिक माध्यमबाट 20,000 मेगावाट विद्युत उत्पादन गरिने, तर अहिले विद्युतको कुल जडित क्षमता 2205 मेगावाट पुगेको छ। 2074मा विद्युत उत्पादन 1045 मेगावाट थियो। 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न तथा माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाइने भनिएको थियो। तर तरकारी, खाद्यान्न, फलफुल लगायत उपभोग्य वस्तुको आयात झन बढेर वार्षिक आयात 4 खर्बको हाराहारीमा पुगेको छ। 5 वर्षभित्र निरपेक्ष गरिबीको रेखामुनि रहेका जनतालाई त्यसबाट मुक्त गरिने भनिएको थियो। तर निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 66 लाख छ। यसअघि 56 लाख थिए गरिबहरू। तर ओली सरकारको अक्षमताका कारण 10 लाख बढी गरिबहरू थपिए कोरोना कालमा। 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा 5,000 अमेरिकी डलर पुर्याउने भनिएको थियो। तर प्रति व्यक्ति आय अमेरिकी डलरमा 1,381 मात्रै पुग्यो। तर उही एमालेले यसपटकको निर्वाचनमा आउँदो 5 वर्षभित्र प्रति व्यक्ति आय 2400 अमेरिकी डलर पुर्याउने भनेको छ। मुलुककै ठुलो दल 41 महिना सत्ता सञ्चालन गरेको एमालेले घोषणापत्रमा गरेका वाचा पुरा गरेको भए यति बेला मुलुक गरिबी, अभाव र बेरोजगारीको कहाली लाग्दो अवस्थामा गुज्रिन बाध्य हुने थिएन। हरेक दिन 2000 युवा खाडीमा लाम लागेर जान बाध्य हुने थिएनन्। किसान मल बिउ र बजार अभावमा भौतारिने थिएनन्। पूर्व पश्चिम रेलमा आम नागरिक कुदेको हुन्थे भने कृषि र पर्यटन क्षेत्रमा देशले ठुलै चमत्कार गरेको हुने थियो। हो 5 वर्ष दलीय झगडाले राजनीतिक अस्थिरता झाङ्गियो अनि भ्रष्टाचारका डरलाग्दा प्रकरण भए। छिमेकी लगायतका तेस्रो मुलुकका शक्तिले चलखेल मात्रै गरेनन्, शक्ति राष्ट्रहरूको क्रीडा स्थल बनाउने सम्मका हरकत गरे। यसर्थ राजनीतिक स्वार्थका लागि आफ्नै देशको अस्मिता बेच्न पनि तयार हुने दलहरूलाई जनताले मत किन दिने? यो आम जनताको प्रश्न हो। यो प्रश्न विशेष गरी एमाले, माओवादी, कांग्रेसका लागि मतदाताले पटक पटक सोध्ने प्रश्न हो। यसको सही जवाफ दिन नसके मतदाताले मङ्सिर 4 मा यी दललाई बिदाई किन नगर्ने? हौस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।